देश विकास र जनताको जीवनस्तर वृद्धिसँग जोडिएको ग्रामीण सडकको निर्माण गुणस्तरीय हुनु महत्त्वपूर्ण पक्ष हो। तर सडक प्रयोगकर्ता, ठेकेदार पक्ष तथा अन्य सरकारवाला निकायहरूबीच समन्वय नहुँदा गुणस्तरीय निर्माणमा समस्या आउने गरेको छ। जुन समुदायका लागि सडक निर्माण गरिने हो त्यही समुदायलाई आफ्नो सक्रियताको खाँचो महसुस नहुँदा यस्ता समस्या धेरै आउने गरेका छन्। निर्माण कम्पनीले शर्त अनुरूप काम गरे नगरेको थाहा पाउनबाट समेत वञ्चित स्थानीय समुदायले त्यसको निरन्तर अनुगमन र निगरानी गर्न सके राम्रो हुने यथार्थ एकातिर छ। लक्षित समुदायको निष्क्रियताका कारण र त्यसकै आधारमा चाहेर वा नचाहेर कार्यान्वयन गर्ने निकायबाट हुने सानोतिनो लापरवाहीका कारण सडकको गुणस्तर न्यून हुने र टिकाउ नहुने अवस्था आउने गरेका धेरै उदाहरणहरू छन्। उपभोक्ताहरूलाई गुनासो राख्ने अधिकार र त्यसको प्रक्रिया समेत थाहा नहुनु, त्यसैगरी गुनासो सुनवाई गर्ने समिति सक्रिय हुन नसक्नु, स्थानीय निर्माणमा पर्याप्त मात्रामा स्थानीय कामदारहरूलाई संलग्न गराउन नसक्नु जस्ता कुराहरूले पनि सडकको गुणस्तर तथा दिगोपनामा प्रभाव पारेको छ। यद्यपि सम्बन्धित निकायहरूले निर्माण कार्यको समयमै अनुगमन नगर्ने र स्थानीय उपभोक्ताहरूलाई निर्माण कार्यबारे पर्याप्त जानकारी नहुने कारणले निर्माण कार्य कम गुणस्तरका हुने गरेको कुरा महसुस गरिएको छ। स्काई समाज नेपालले सञ्चालन गरेको ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजनासँग सम्बन्धित स्थानीय समुदायको क्षमता अभिवृद्धि तथा अनुगमन कार्यक्रमका क्रममा सरकारवालाले यस्तो कुरा स्वीकारेका हुन्। काम गर्दा कता कता हो, के हो, उपभोक्ता समितिको काम कर्तव्य के हो र हामीले गर्नुपर्ने निभाउने भूमिका के हो भन्ने अलिकति हामीलाई अलिकति त्यसमा स्पष्ट थिएनौँ। स्पष्ट नभइसकेपछि हामीलाई अलिकति गाह्रो कहाँ भयो भनेपछि पछि हाम्रो जो एउटा कार्यक्रम आयो, कार्यक्रम आइसकेपछि उहाँले हामीलाई तालिम दिनुभयो, एक हप्ते तालिम दिनुभयो। त्यो तालिमबाट हामीले के भने धेरै कुराहरू सिक्यौँ र यो गर्नुपर्ने चाहिँ यो हाम्रो लागि हो, हाम्रै लागि धेरै कुरा दिइसकेपछि सल्लाह सुझाव दिनुभयो। यसरी जाँदा यहाँ यसरी जानुपर्छ, यस्तो बनाउनुपर्छ, यो बनाउँदाखेरि धेरै कुराको फाइदा हुन्छ भन्ने कुरा राखिदिनु भएको थियो। आरएआइडिपीले सञ्चालन गरेको सडक स्तर उन्नतिको कार्यमा गुणस्तरीयता कायम गर्न र स्थानीय उपभोक्ताको क्षमता अभिवृद्धि गर्दै जवाफदेहिता तथा पारदर्शितालाई प्रवर्धन गर्ने उद्देश्यले स्काई समाज नेपालले उपभोक्ता समितिहरूको क्षमता वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरेको हो। उक्त कार्यक्रम स्काई समाज नेपालले पारदर्शिताका लागि सहकार्य कोष पीटीएफको आर्थिक सहयोग र हेलबेटास नेपालको व्यवस्थापकीय सहयोगमा सञ्चालन गरेको हो। आरएआइडिपीका परियोजना सञ्चालन भएका 30वटा जिल्लाहरूमध्ये 16वटा जिल्लाहरू क्रमशः कैलाली, बाँके, सुर्खेत, दाङ, सल्यान, गुल्मी, नवलपरासी, प्युठान, कपिलवस्तु, तनहु, रसुवा, उदयपुर, महोत्तरी, सर्लाही, बारा र पर्सामा यो कार्यक्रम सञ्चालन भएको छ। उल्लेखित जिल्लाहरूका 27वटा ग्रामीण सडकका 416 किलोमिटर सडकमा यो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रम सञ्चालन भएका सडकहरूमा 105वटा आरएआइडिपी परियोजना अन्तर्गत गठित सडक समितिहरू रहेका छन्, जस अन्तर्गत गाउँ सडक समन्वय समिति, स्थानीय सडक उपभोक्ता समिति र गुनासो सुनवाई समिति पर्दछन्। स्काई समाज नेपालले कार्यक्रम सञ्चालन गर्ने जिल्ला छनौट गर्दा सडकको लम्बाइ, उपभोक्ता समितिको सङ्ख्या, मानव विकास सूचकाङ्क तथा भौगोलिक अवस्थालाई आधार लिएको कुरा यस कार्यक्रमका टिम लिडर प्रभाकर पण्डित बताउनुहुन्छ। विभिन्न किसिमका समितिहरू गठन गरिएको स्थिति थियो र ती समितिहरूलाई आफ्नो चाहिँ भूमिका र जिम्मेवारी के हो भन्ने कुरै जानेको स्थिति र थिएन। एउटा त्यो स्थिति थियो र त्यसलाई उनीहरूको भूमिका र चाहिँ जिम्मेवारी के हो भन्ने कुरा जानकारी गराउने र अर्को चाहिँ परियोजना कार्यान्वयन गर्दा सिर्जना हुने समस्याहरूलाई समाधान गर्नको लागि एउटा निर्देशिका चाहिँ बनाएको छ। त्यो निर्देशिकाको विषयमा पनि उनीहरूलाई जानकारी नभएको स्थिति। त्यो निर्देशिकामा के व्यवस्था गरिएको छ, कस्ता किसिमको चाहिँ क्षतिहरू भयो भने के को चाहिँ त्यो चाहिँ सहयोगको व्यवस्था गरिएको छ भन्ने कुरो पनि जानकारी नभएको स्थिति थियो। त्यो विषयमा जानकारी गराउने अर्को उद्देश्य थियो। र अर्को यो चाहिँ सडक निर्माणको काममा विभिन्न किसिमका पक्षहरू हुन्छन्। एउटा निर्माण व्यवसायी हुन्छ र अरू श्रमिक हुन्छन्। उनीहरू चाहिँ कसरी हायरिङ गरिन्छ, कसरी उनीहरूको सेवा लिइन्छ, त्यो प्रक्रियाको विषयमा पनि उनीहरूलाई जानकारी गराउने थियो।
भने अर्को मुख्य गरेर त्यो परियोजना कार्यान्वयन गर्दाखेरि हुने समस्याहरूलाई कसरी समाधान गर्ने, आएका चाहिँ इस्युहरूलाई कहाँ भन्ने त्यो विषयमा जानकारी नभएको स्थितिमा त्यो प्रक्रियाहरू के हो, कसरी जानेर कहाँ गएपछि यो समाधान हुन्छ भन्ने कुरो जानकारी गराउने मुख्य चाह उद्देश्य राखेर हामीले यो कार्यक्रम सञ्चालन गरिएको थियो। सो कार्यक्रममा आरएआइडिपी परियोजना अन्तर्गत गठित समितिहरू गाउँ सडक समन्वय समिति, स्थानीय सडक उपभोक्ता समिति र गुनासो सुनवाई समितिलाई निरन्तर सक्षम र सक्रिय बनाउन सहजीकरण गरियो। उल्लेखित समितिहरूको क्षमता विकास तथा चेतना अभिवृद्धि गर्ने क्रममा ती समितिहरूलाई पूर्वाधार वा सडक निर्माण सम्बन्धी महत्त्वपूर्ण जानकारी समेत गराइयो। परियोजनाको वातावरणीय तथा सामाजिक व्यवस्थापन रूपरेखा र सडक निर्माणका आधारभूत प्राविधिक ज्ञानका बारेमा समितिका सदस्यलाई 7 दिनको क्षमता अभिवृद्धि तालिम दिइएको थियो। तालिममा सिकेका सिपको प्रयोग गरी सडक निर्माणको अनुगमन तथा नापजाँच गर्न टेप, डिपस्टिक, क्यामवर्ड बोर्ड लगायतका आधारभूत औजार उपलब्ध गराइएको थियो। सडक निर्माणमा संलग्न निर्माण कम्पनी र लगानीकर्ताबीच के कस्तो सम्झौता गरिएको छ भन्ने जानकारीका लागि स्थानीय समितिहरूलाई सहजीकरण गरियो। स्थानीय समितिहरूलाई सडकको गुणस्तरबारे जानकारी गराई सामान्य गुणस्तर परीक्षणका लागि प्राविधिक ज्ञान समेत दिइयो। सडक निर्माणकै क्रममा कस्तो सामग्री प्रयोग गर्नुपर्ने, कुन सामग्री कति मात्रामा प्रयोग गर्दा गुणस्तरीय निर्माण हुने भन्ने जानकारी पनि स्थानीय समितिहरूलाई दिइएको थियो। यस्तो गर्दा सडक निर्माणको क्रममा स्थानीयकै सूक्ष्म अनुगमन हुने र गुणस्तरीय सडक निर्माणमा सहयोगी वातावरण बन्ने गरेको अनुभव सुनाउनुहुन्छ टिम लिडर प्रभाकर पण्डित। समितिहरूको क्षमता अभिवृद्धि गर्न धेरै सहयोग गरेको छ। यस्तो कार्यक्रमहरू चाहिँ सुरुमा आएको भए चाहिँ हामीलाई धेरै सहज हुन्थ्यो र गुणस्तर कायम गर्न धेरै समयमै हामीले सक्थ्यौँ र हामी चाहिँ जुन चाहिँ हाम्रो सुरुमा जुन परियोजना सम्बन्धी हामीलाई केही जानकारी थिएन, यो परियोजना हामीले जानकारीहरू दियो, जुन जानकारीबाट हामीले चाहिँ के कामहरू भइरहेको छ, कसरी हेर्नुपर्छ भन्ने कुरो हामीले जानकारी पायौँ र मुख्य गरेर यो चाहिँ कार्यक्रमले हामीलाई 3टा कुरामा चाहिँ सहयोग गर्यो, जसले गर्दाखेरि हामीले यो चाहिँ परियोजना चाहिँ हाम्रो सडकमा चाहिँ गुणस्तर सुधार गर्न सहयोग पुग्यो भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। त्यसमा चाहिँ मुख्य गरेर उहाँहरूले आफूले लागेको कुरा 3टा कुराहरू भन्नुभएको छ। जस्तै उहाँहरूलाई पहिला चाहिँ त्यो परियोजना सम्बन्धी जानकारी नै थिएन। एउटा चाहिँ उहाँहरूले परियोजना सम्बन्धी सम्पूर्ण जानकारी पाउनुभयो, के काम हुँदैछ, कहिलेदेखि हुँदैछ, कति समयभित्र हुनुपर्ने हो, कति बजेटको हो, त्यो सबै जानकारी भयो एउटा। अनि अर्को सामान्य त्यसमा चाहिँ प्राविधिक कुराहरू के हुन्छ, कसरी हेर्ने, त्यो विषयमा जानकारी पाउनुभयो। र अर्को चाहिँ हामीले साधनहरू पनि दिएका थियौँ सामान्य गुणस्तरहरू हेर्ने, जस्तै लम्बाइ चाहिँ लेन्थ कति हो, चौडाइ कति हो, अनि ग्राभलको चाहिँ मोटाइ कति हो, त्यो सबै त्यो हेर्न सक्ने, उनीहरूले नै हेर्न सक्ने गरेर हामीले चाहिँ सामग्रीहरू वितरण गरेका थियौँ। त्यो सामग्री 3टा उहाँहरूसित भयो। एउटा चाहिँ सूचना भयो, अर्को कुरा चाहिँ स्किल नलेज भयो, अर्को कुरा साधन भयो। यो 3टा चिज हामीले पाएपछि धेरै हामीले त्यो प्रयोग गरेर यो गुणस्तर सुधार गर्न धेरै सहयोग भएको छ भन्ने कुरा उहाँहरूले सेयर गर्नुभएको छ। त्यस कारण यो चाहिँ परियोजनाले त्यो स्थानीय लेभलमा समितिहरूको दक्षता अभिवृद्धि गर्ने काममा धेरै सहयोग गरेको छ। निर्माण भइसकेपछि त्यसको आधारभूत गुणस्तर परीक्षण गर्ने तरिका, गुणस्तर अनुगमनका लागि आवश्यक पर्ने सामान्य श्रममा आधारित अनुगमन सामग्रीहरू उपलब्ध गराउनुका साथै प्रभावकारी रूपमा प्रयोग गर्न समेत सिकाइएको थियो। सडक उपभोक्ता तथा समितिहरूको काम कर्तव्य र अधिकार, सूचनाको हक, पारदर्शिता, जवाफदेहिता, बोलपत्र प्रक्रियामा हुन सक्ने अनियमितता आदि बारेमा ती समितिहरूलाई तालिम प्रदान गरी सो सम्बन्धमा क्षमता अभिवृद्धि गरिएको थियो। स्थानीय स्तरमा समाधान हुन नसक्ने गुनासाहरूलाई गुनासो सुनवाई समितिमा राख्न उपभोक्ताहरूलाई सहजीकरण गरिएको छ। ती गुनासाहरूको सुनवाई गर्नका लागि गुनासो सुनवाई समितिलाई पनि सहजीकरण गरियो। यो कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको सरकारवालाहरूको भनाइ छ। स्काई समाजसँग कार्यमा आरएआइडिपीको जुन रोड प्रोजेक्ट छ, त्यो रोड प्रोजेक्टहरूको चाहिँ केही सेक्टरहरूमा चाहिँ एनजिओ खास गरी त्यहाँको जुन सिबिओजहरू छन्
त्यो चाहिँ खास गरी प्रोजेक्टले नै फर्मुलेसन गरेको हो। उनीहरूसँग चाहिँ उनीहरूको क्यापेसिटी बिल्ड गरेर त्यसपछि खास गरी चाहिँ त्यो कन्स्ट्रक्सन वर्कको चाहिँ मेनली त अलिकति एकाउन्टेबिलिटी होइन ट्रान्सपेरेन्सी लगायतको कुराहरू चाहिँ हेर्नलाई चाहिँ अल्टिमेटली सिबिओसहरूको क्यापेसिटी बिल्डिङको कुरा उहाँले गरेको। र त्यसमा चाहिँ अहिले हाम्रो चाहिँ अनुभव के भयो भने त्यो रिसेन्टली उहाँहरूले त्यो आफ्नो कामहरू कम्प्लिट गर्नुभयो र हाम्रो अनुभवमा चाहिँ जुन एउटा एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन अनुसार उहाँको काम राम्रोसँग भयो, स्मुथली भयो र टाइमली पनि त्यो चाहिँ प्रोजेक्ट कम्प्लिसन पनि टाइमली भयो र हाम्रो चाहिँ त्यसमा भनौँ न एउटा त्यसलाई फेसिलिटेट गर्ने पार्टनर अर्गनाइजेसनको हिसाबबाट हेल्पिटासको चाहिँ त्यसमा सेटिस्फ्याक्सन वी आर फुल्ली सेटिस्फाइड। कार्यक्रम लागू गरिएका जिल्लाका प्रत्येक सडकसँग सम्बन्धित निकायहरूबीच महिनामा कम्तीमा एक पटक बैठक गराउन समितिहरूलाई सहजीकरण गरियो। ग्रामीण सडक निर्माणको अनुगमन कसरी गर्ने, अनुगमन गर्दा के कस्ता समस्याहरू आए तथा के कसरी ती समस्या सम्बोधन गर्ने भन्ने विषय नै बैठकका प्राथमिक एजेन्डाहरू हुने गर्दथे। त्यस्तै बैठक कसले कसरी बसाउने, सवालहरूमाथि छलफल कसरी गराउने, कसरी निर्णय गर्ने जस्ता समितिको संस्थागत विकासमा समेत जोड दिइएको थियो। यस्तो प्रक्रियाले जनतालाई गुमराहमा पर्न नदिएर यो सडकका बारेमा यतिको लागत हो, यसभित्र यो काम गरिन्छ अनि यस्तो प्रकृतिको काम हुन्छ भन्ने कुराहरू सबै जनताले थाहा पाइसकेपछि अनि जनतालाई त्यस्ता कुराहरूको जानकारी छ भन्ने सोचले पनि ठेकेदारहरूले बेवानी गर्न सक्दैनन् र कुनै कन्सल्टेन्टहरूले बाहिरको सरकारी कर्मचारीहरूले पनि अनि लुकाछिपी गर्न सक्दैनन् र त्यसबाट पारदर्शी रूपमा चाहिँ सबैले सम्झेको बुझेको काम हुनसक्छ भन्ने देखिएको छ। त्यसैले चाहिँ यो यस्तो किसिमको जुन एउटा पारदर्शिताको काम छ र सडक सम्बन्धी यावत जानकारीहरू स्थानीय जनतालाई बताइदिने काम छ। यस्तो क्रियाकलापले यथासमयमै कामहरू सम्पन्न गर्न सहज हुन्छ भन्ने कुराहरू हामीलाई चाहिँ लागेको छ। त्यो तालिम पाएपछि र इस्टिमेट बमोजिमको हामीले काम देखाउनुपर्छ भने त्यहाँ जागरुकताको एउटा सबभन्दा ठुलो फड्को मारेको जस्तो हामी भएछ आए। मोटाइ कति छ, बिचमा मोटाइ कति हुनुपर्छ सडकको भन्दा 6 इन्च मोटाइ हुनुपर्छ त्यो सिकाउनु भयो। चौडाइ कति हुनुपर्छ त्यो पनि सिकाउनु भयो, यदि चौडाइ हुनुपर्छ भने। र त्यसपछि जुन उहाँ आइसकेपछि काम राम्रो भएको छ, हामीलाई अब क्षमता अभिवृद्धि तालिम दिनुभयो। त्यहाँबाट चाहिँ हामी अलिकति छनाको भयो कि त्यो जस्तो कि अब नाला बनाउने बेलामा चाहिँ अलिकति के अरे मिस्त्रीसित वाद विवाद हुन्थ्यो अथवा जग्गा सम्बन्धी वाद विवाद हुन्थ्यो। त्यहाँ हामी चाहिँ समिति गएर त्यसले त्यो समस्या हामी समाधान गर्छौँ। हामीले पनि अवसर पाउन थाल्यौँ कि अब यो समितिहरूमा हाम्रो पनि केही दायित्व छ, हामीले पनि केही गर्नुपर्छ भन्ने महसुस लाग्यो र यस्ता यस्ता समितिहरूमा बसेपछि हामीलाई पनि एकदम इच्छा जागरुक हुँदै गयो। हरेक क्रियाकलापहरूको बारेमा हामी पनि जानकारी पाउँदै गयौँ। स्काई नेपाल आएर नै हामीलाई थाहा भयो। त्योभन्दा पहिला जिल्ला विकासबाट हामीलाई साइज बाटो कस्तो हुनुपर्छ भन्ने खास हामीलाई त्यति जानकारी थिएन। जब हामी त्यो तालिम भएपछि हामीले धेरै कुरो गर्यो। अब गिटी हामी आफै जनताले यहाँ छाने र हामीलाई स्काई नेपालबाट यो बाटो कसरी बन्नुपर्ने हो भन्ने कुरोमा धेरै मद्दत पाइयो। तालिम पाइसकेपछि त अब धेरै कुराहरूमा बोल्न यताउता पनि हामीलाई धेरै सजिलो भयो। हामीले यो काम चाहिँ यसरी सिकेको थियौँ, यसरी भएन है, यसरी हुनुपर्छ है भन्ने चाहिँ सुझावहरू पनि चाहिँ अब दिने अलिकति चाहिँ आधार भयो। हामीलाई पहिला अनुभव थिएन, अब अहिले हामीलाई चाहिँ धेरै कुरा अनुभव भयो। जस्तै अब अब बाटो चाहिँ जुट्दैछ, त्यो बाटोभन्दा पहिले स्काई नेपालले अझै भन्दा राम्रो तरिकाले चाहिँ अझै चाहिँ अरू जनतालाई यस्तै सक्रिय बनाइदिएदेखि अब यहाँभन्दा अझ राम्रो बाटो अन्त बन्थ्यो होला। स्थानीय समितिहरूको प्रभावकारिता वृद्धि गरी सडक निर्माणको गुणस्तर कायम गर्ने उद्देश्यले बेला बेलामा स्थानीय एवं जिल्ला स्तरमा सरकारवाला निकायहरूबीच अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरिए। ती कार्यक्रममा जीविस, जिल्ला प्राविधिक कार्यालय, स्थानीय समिति, गुनासो सुनवाई समिति तथा निर्माण कम्पनीहरूलाई सहभागी गराइयो। 2 महिनामा कम्तीमा एक पटक स्थानीय समितिलाई जीविस र जिल्ला प्राविधिक कार्यालय, गुनासो सुनवाई समिति र निर्माण कम्पनीसँग छुट्टा छुट्टै अन्तर्क्रियाहरू आयोजना गरिए। यस्ता अन्तर्क्रियाहरूले स्थानीय समितिका आशंका, अस्पष्टता तथा अन्यल हटाई समाधानका उपाय खोज्न सहयोग पुगेको सरकारवालाको भनाइ छ। वर्ल्ड ब्याङ्कले एउटा काटा भन्ने प्रोग्राम सञ्चालन गरेको छ। त्यसको स्थानीय स्तरमा स्काई समाजले फेसिलिटेसन गर्यो र हाम्रो विभिन्न 16 जिल्लाका 27वटा सब प्रोजेक्टहरूमा
स्काई समाजले यो प्रोग्राम लन्च गर्यो र यसले हाम्रा अन्य सब प्रोजेक्टहरूमा भन्दा हाम्रा एलआरयुसी र भिआरसिसीका क्यापासिटी डेभलपमेन्टमा पक्कै पनि बढी सपोर्ट गर्यो अन्यको तुलनामा। त्यस्तै गरी गभर्नेन्सको कुराहरू, सोसियल सेफगार्डका कुराहरू, ल्यान्ड डोनेसनका कुराहरू, कन्फ्लिक्ट म्यानेजमेन्टका कुराहरू, इन्भाइरोमेन्टल कम्पोनेन्टलाई इन्हान्स गर्ने कुराहरू, बेटर क्वालिटी कसरी निकाल्छ भन्ने कुराहरूमा यी समितिहरूलाई स्काई समाज मार्फत ट्रेनिङहरू प्रदान भए र हाम्रा निर्माणहरू अन्य सब प्रोजेक्टभन्दा पक्कै पनि यसले इन्हान्स गरेको छ। रसुवाको बोगटीटार सिमले भोरले पार्च्याङ सडक अनुगमन समितिलाई सडक अनुगमनका लागि अनुगमन सामग्री प्रदान। स्थानीय सडक उपभोक्ता समिति र गाउँ सडक समन्वय समितिहरूको क्षमता अभिवृद्धि गर्छौँ। त्यस्ता सामग्रीहरू दिन्छौँ अनि त्यसमा समितिहरूको जिम्मेवारीहरू के छ अथवा उनीहरूका कर्तव्यहरू के हुन्छन् भन्ने कुराहरू हामीले ट्रेनिङ दिएर परियोजना सम्बन्धी जानकारी दिन्छौँ। नेपाल सरकार र विश्व बैंकको लगानीमा नेपालको 23 जिल्ला स्थानीय समितिहरूको क्रियाशीलता तथा उपलब्धिलाई आम सञ्चारका माध्यमबाट धेरैभन्दा धेरै सडक उपभोक्तासम्म सन्देश पुर्याउने प्रयास पनि गरियो। सो क्रममा स्थानीय टेलिभिजन, एफएम तथा पत्रपत्रिकाहरू मार्फत कार्यक्रमका बारेमा जानकारी गराइएको थियो। आम सञ्चारका माध्यमबाट सूचना प्रवाह गर्ने कार्यले अन्य ठाउँका उपभोक्ता तथा सरोकारवाला निकायहरूलाई सचेत गराउन महत्त्वपूर्ण सहयोग पुगेको आभास संस्थाले गरेको छ। स्थानीय समितिलाई बलियो पार्ने तथा उनीहरूको क्षमता अभिवृद्धि गरी परिचालित एवं कार्यक्रमको अनुगमनका लागि उच्च प्राथमिकता दिइएको थियो। केन्द्रीय तहबाट कार्यक्रमले तय गरेको मापदण्ड अनुसार हेल्बेटास र पीटीएफले निरन्तर अनुगमन तथा मूल्याङ्कन गरेका थिए। ग्रामीण सडक निर्माणको गुणस्तर कायम गर्नका लागि गरिएका गतिविधिहरूले गुणस्तरीय सडक निर्माणको कार्य सम्पादनमा उल्लेखनीय परिवर्तन ल्याएको पाइन्छ। समयमै काम सम्पन्न गराउने, गुणस्तर कायम गर्ने, स्थानीय श्रमशक्तिको अधिकतम उपयोग गर्ने र कार्यान्वयन गर्ने निकायलाई अझ बढी पारदर्शी र जवाफदेही बनाउने जस्ता काममा महत्त्वपूर्ण उपलब्धि हासिल भएको पाइएको छ। स्काई समाजसँग जुन हेल्बिटास वेस्ट इन्टरप्रोफेसन नेपाल र पीटीएफसँग कोलाबोरेसन कार्यक्रम भएको छ त्यसको खास मकसद नै यो परियोजनामा चाहिँ पारदर्शिता र जवाबदेहिता चाहिँ प्रवर्धन गर्ने हो र यही क्रममा चाहिँ अब स्काई समाजले चाहिँ यो जुन हाम्रो समुदायमा आधारित सङ्घ संस्थाहरू छन् जसलाई चाहिँ अब यो के भिआरसिसी, एलआरयुसी अनि यो ग्रिभान्स हियरिङ कमिटी भनेर भनिन्छ। अब तिनीहरूको चाहिँ यो क्यापासिटी बिल्डिङमा चाहिँ विशेष गरिकन चाहिँ विभिन्न खालको चाहिँ अब टुल्सको बारेमा जानकारी दिने, विभिन्न खालको चाहिँ यो के ट्रेनिङहरू प्रदान गर्ने हैन र यी कामहरूले गर्दाखेरि चाहिँ ती परियोजनाहरूमा चाहिँ यो पारदर्शिता र जवाबदेहिता चाहिँ अभिवृद्धि भएको छ र त्यो कारणले गर्दाखेरि चाहिँ अब कतिपय चाहिँ प्राविधिक कुराहरू जुन चाहिँ नि भनौँ एकजना सर्वसाधारणले बुझ्न सक्दैनन् ती कुराहरू पनि उनीहरूको जानकारीमा आए, परियोजनाहरू के कसरी सञ्चालन हुन्छन् भन्ने बारेमा उनीहरूले जानकारी लिए र ती कारणहरूले गर्दाखेरि चाहिँ नि ती यो स्काई समाजले चाहिँ सहयोग गरेको समुदायले चाहिँ जुन चाहिँ यो सडक परियोजनाहरूमा चाहिँ उनीहरूको संलग्नता छ त्यो सडक परियोजनाहरू चाहिँ नि लगभग समयमै चाहिँ सम्पन्न भएको भन्ने कुरा चाहिँ नि विभिन्न खालको चाहिँ नि अब त्यो प्रतिवेदन उहाँहरूकै भनाइबाट पनि देखिन्छ। आरएआइडिपी ग्रामीण सडकको महत्त्वलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय विकास संस्था विश्व बैंकको वित्तीय अनुदानमा नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभागद्वारा सञ्चालित परियोजना हो। गुणस्तरीय सडक निर्माणले देश विकासमा नै टेवा पुर्याउँछ। हजारौं लाखौं मानिसलाई सेवा पुर्याउने सडक निर्माणलाई बेवास्ता गरेर औँलामा गर्न सकिने सीमित मानिसले मात्रै फाइदा पाउने अवस्था आउन दिनुले राष्ट्र निर्माणमा नै नकारात्मक प्रभाव पारेको हुन्छ। आफ्ना लागि बनाइएका पूर्वाधारहरू सही ढङ्गले बनाइएका छन् कि छैनन् भन्ने चासो राख्नु हामी सबैको कर्तव्य हो। तर ग्रामीण सडक निर्माणका सबै प्रक्रियामा सम्बन्धित पक्षले स्थानीय सडक उपभोक्ता तथा समितिहरूको सहभागितालाई सुनिश्चित गर्नु जरुरी देखिन्छ भने स्थानीय सडक उपभोक्ता एवं समितिहरू सहभागिताका लागि आफै पनि चनाखो हुनुपर्ने देखिन्छ।